हुनु त अब अहिले सामाजिक सञ्जालहरुमा कतिपय साथीहरुले कतिपयले बाँच्दा सम्म कसैले वास्ता गरेनन् अब बितिसकेपछि चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली लेख्न हतार गरिरहेका छन् भनेर पनि लेख्नु भएको छ भक्खरै उदाउँदै गरेको अनि प्रचुर सम्भावना बोकेको एउटा प्रतिभा कोपिलामै ओइलाएको छ दर्शकवृन्द दोहरी गायिका दिलमाया सुनार हिजो बिहान आफ्नै कोठामा मृत फेला पर्नु भएको थियो अथवा त्यो रातिमा जुन स्टेटस लेख्नु भएको छ त्यो मैले देख्या भए म एउटा प्रहरी लयर उहाँको रूम सम्मै जान्थे जस्तो मैले फिल गरिरा छु तर अब त्यो सम्भव भएन हैन घटनाको प्रारम्भिक प्रकृति हेर्दा हत्या भएको जस्तो देखिनमा आउँछ घाटीमा डोरीको दाम हुनु तर खाटमा सुतिरहेको अवस्थामा भेटिनु खुट्टामा चोट र रगत देखिनु खाना पकाउनु तर नखानु कहिलेकाहीँ यसो खाना खान लाग्दा मासु पाक्दा मासु खान लाग्नु भयो भने पनि छोरालाई सम्झेर रोइहाल्ने के एकदम धेरै उहाँको भनौँ न चारैतिरबाट दुःखले थिचिरहेको जस्तो नेपाली लोक दोहोरी क्षेत्रले पनि एउटा ठुलो क्षति बेहोर्नु परेको छ मृतक गायिका दिलमाया सुनारका बुबाले भर्खरै मात्रै बालाजु प्रहरी कार्यालयमा हत्याको किटानी जाहेरी दिएका छन् प्रेमी भनिने एक व्यक्तिले छोरीको हत्या गरेको भन्दै उनका बाबाले जाहेरी दिएका हुन् प्रहरी अनुसन्धान र पोस्टमार्टम रिपोर्ट पश्चात सत्य तथ्य बाहिर आउनेछ टिकाजी मानसिंहजी विशेषत हामीले अत्यन्तै माया गर्ने कलाकार दिलमायासँग नजिक भएको नाताले पहिला टिकाजीबाट सुरु गर्छु तपाईँ प्रत्यक्ष घटनामा पनि पुगेर आउनु भएको होइन र आज तपाईँको एकदम सहयात्री साथी तपाईँले दिदी भन्नुहुन्थ्यो दिलमाया हाम्रो साथमा हुनुहुन्छ कसरी सम्झिनुहुन्छ अब कसरी भन्नु एकदमै दुःखको घडीमा छौँ हामी होइन जे नहुनु भइसक्यो अब आफ्नो अगाडि भइपरि आएको कुराहरू जसरी भए पनि बेहोर्नै पर्दो रहेछ म मात्रै होइन धेरै कलाकारहरू एकदमै विक्षिप्त हुनुभएको छ यो घटनाले जसरी हुन्छ जे गरी हुन्छ घटनाको सत्य तथ्य कुराहरू छानबिन होस् भनेरै हामी अहिले चाहिँ बालाजु चौकीमा आएका छौँ धेरैजना कलाकारहरू र दुःख एकदमै दुःख लागेको छ जस्तो तपाईँ अलिकति यो कारणले पनि नजिक हुनुहुन्थ्यो उहाँको दुःखमा पनि सपोर्ट गर्ने सुखमा पनि सपोर्ट गर्ने हिसाबले होइन केही परिहाल्यो भने फोन गर्ने दिदी मलाई अप्ठ्यारो पऱ्यो मलाई यति पैसा चाहियो भने नि तपाईँलाई भन्नु पर्थ्यो त्यो स्थितिबाट सपोर्ट गरेको गायिका आज तपाईँको साथमा छैन भन्दाखेरि होइन यतै दिलमाया छ कि भन्ने लाग्दो रहेछ कि रहन्छ यस्तो हो सायद मलाई चाहिँ के लाग्छ भने मैले चिनेको मैले जानेको जोसुकै कलाकार होस् उहाँहरूलाई चाहे मैले सहयोग गरेको होस् या नगरेको होस् मर्नु आफैमा एकदमै दुःखदायी कुरा हो झन् त्यसैमा पनि अब उहाँ अलिकति केही समय अगाडि मृगौलामा समस्या देखिएको मान्छे पनि हो त्यस बेलामा सायद लालीगुराँस .com परिवार र म नै कोठामै गएर 70-65 कति हजार पैसा दिएर पनि आएका थियौँ र एक हिसाबले हाम्रो भौगोलिक हिसाब हाम्रो म मध्यपश्चिमको उहाँ सुदूरपश्चिम त भनौँ सुर्खेत मध्यपश्चिम नै हो मध्यपश्चिम नै हो हामी एउटै प्रदेश एउटै उसको भएर पनि मैले चाहिँ एकदमै माया गर्ने दिदी हुनुहुन्छ उहाँको स्वभावै त्यस्तै थियो राम्रो थियो हुन त अब अहिले सामाजिक सञ्जालहरूमा कतिपय साथीहरूले कतिपयले बाँच्दासम्म कसैले वास्ता गरेनन् अब बितिसकेपछि चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली लेख्न हतार गरिरहेका छन् भनेर पनि लेख्नु भएको छ तर के हुन्छ भने नभन्दासम्म कसैलाई पनि थाहा नहुँदो रहेछ हामीसँग पनि दिदीले त्यति धेरै कुराहरू खुलेर गर्नुहुन्थेन उहाँलाई पिर त थियो हामीलाई थाहा छ के थाहा छ भने उहाँले छोराको चाहिँ एकदमै पिर गर्नुहुन्थ्यो बाँकी कुरा अरू हामीलाई यति धेरै कुराहरू चाहिँ थाहा थिएन त्यस कारणले एकदमै दुःख लागेको छ आज हामीले एउटा राम्रो सम्भावना बोकेको एकदमै अनुशासित कलाकार गुमाएका छौँ एकदमै दुःखी छौँ तपाईँलाई यति बेला चाहिँ के कुराले अलि बढी सताइरहेको छ किनकि तपाईँले सहयोग गरेर फेरि उनले पुनर्जन्म पाएकी थिइन् त्यति बेला पनि अन्तिम अवस्थामा बेडमा गएर तपाईँले सहयोग गरेर आउनु भएको मलाई सबभन्दा धेरै उहाँकै याद आइरहेको छ होइन पहिल्यै हामीसँग केही कुराहरू सेयर गरे भए अथवा त्यो रातिमा जुन स्टेटस लेख्नु भएको छ त्यो मैले देख्या भए म एउटा प्रहरी लयर उहाँको रुमसम्मै जान्थेँ जस्तो मैले फिल गरिरहेको छु तर अब त्यो सम्भव भएन होइन सम्भव नभएको कुराहरू गरेर पनि भएन अब त्यस कारणले मैले चाहिँ उहाँको छोरालाई मिस गरेको छु आज चाहिँ धेरै
हजुरको के भयो क्वेशन आइराछ हैन हामी दुई दिन दै भएर आउँदैन म हानिरा हुँ म हानु गोविन्द अब मानसिंह जी तर्फ लाग्छ मानसिंह जी ले उनको जीवनको पहिलो गीत पनि डाइरेक्सन गर्नु भएको थियो मैले सिर्जना गरेको गीत मलाई अहिले पनि याद छ त्यो गीत मा पनि हैन दशैंको अन्तिम तिर तिहारको गीत भएको हुनाले तिहारको लागि चाहिँ त्यो गीत तयार गर्नु भएको थियो भर्खरकै कुरा हो अब तपाईँले चाहेर पनि उहाँको गीत डाइरेक्सन गर्न पाउनुहुन्न सिर्जना गर्न पाउनुहुन्न त्यति बेला कसरी मिस गर्नुहुन्छ अब उहाँले गाएका अडियो त छन् तिज गीत गाउनु भएको छ अब एक दुई दिनमा भिडियो गर्नुपर्छ बाबु भनेर सल्लाह पनि गरेका थियौँ हामीले होइन र त्यो जुन दिन उहाँ बित्नुभयो त्यसको भोलिपल्ट पनि इन्द्रेणीमा कृष्ण दाईले भन्नुभएको छ दोरी गाउन जाऊँ भनेर सल्लाह पनि गर्नुभएको थियो भोलिपल्ट कि अघिल्लो दिन जुन दिन मर्नुभयो नि त त्यसको अघिल्लो दिन सल्लाह भएको थियो इन्द्रेणी जाने सल्लाह भएको थियो सल्लाह भएको थियो त्यस्तै हो अब धेरै मिस गरिरहेको छु जे नहुनुथ्यो भइहाल्यो दिदीसँग तपाईँको अलिकति नातागत तौरमा धेरै काम गरेको हिसाबले होस् या दोहोरीमा सक्रियता गराउने हिसाबले होइन अलिक बढी नजिक भएको हिसाबले चाहिँ यति बेला सहकारी बढी सहकार्य धेरै गरेका थियौँ उहाँको त त्यही हो टिकाले पनि भनिसकिन् सबैभन्दा कहिलेकाहीँ यसो खाना खान लाग्दा मासु पाक्दा मासु खानु लाग्नुभयो भने पनि छोरालाई सम्झेर रोइहाल्ने कि एकदम धेरै उहाँको भनौँ न चारैतिरबाट दुःखले थिचिरहेको जस्तो कुराकानी गर्नुहुन्थ्यो त्यही हो अब कहाँबाट कुन शब्दलाई वाचन गरौँ कि मैले एकदमै गाह्रो भइरहेको हिजो दिनैभर तपाईँ रोइराख्नु भएको थियो होइन यहाँ बसेर लास हेर्दा पनि तपाईँ त्यतिकै भावुक भावुक त अब म मात्रै होइन अब यत्रो कलाकारको टोलीहरू छौँ सबैजनाले त्यस्तो राम्रो कलाकारलाई गुमाउन लाग्दा त त्यो दुःख भइहाल्छ अहिले त्यही मलाई झ्याप्प चाहिँ हुन्छ नि हामी यत्रिजना उहाँकै न्यायको लागि लागिराख्दा उताबाट आउनुहुन्छ कि जस्तो लाग्छ कि हाँस्दै आउनुहुन्छ जस्तो लाग्छ एकदम यस्तो मिडियाको अगाडि बोल्ने गाउने खुबै रुचि इच्छा उहाँको त्यो कोसिस गर्दा गर्दै अब जो उहाँ हुनुहुन्न नि अहिले नभएपछि यत्रो मिडिया आइरहेको छ त उहाँले देख्नुभएको छैन नि त तर उहाँ जीवितै भए भएर हुँदाखेरि यस्तो भए भए उहाँ चाहिँ कति खुसी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जिउँदाको जन्तै मर्दाको मलामी पनि भन्छन् टिकाजी होइन यो प्रचलन पनि छ तर अब कतिपय जिउँदाको जन्ती पनि हुन खोज्दैनन् कि जिउन्जेल त्यही अप्ठ्यारोमा पनि कसैको सपोर्ट रहेन होइन तपाईँ हामी नै एकदम सक्रिय भएर लागेका थियौँ होइन दिलमायाको उपचारका लागि त्यति बेला लगभग डाक्टरले बचाउनै गाह्रो छ भन्दाखेरि नै बाँचेर आएको दिलमाया हजुर अब मैले अघि पनि भनिसकेँ सबभन्दा पहिलो कुरा त उहाँले पीडा खुलाएर हामीसँग गरेको भए जस्तै अब एकचोटि त छोरालाई ल्याउनुहोस् न त दिदी तपाईँ किन यस्तो रुनुहुन्छ भन्ने कुरा गर्दाखेरि ल्याउन दिँदैनन् अथवा छोराले आउन मान्दैन टाइपको कुरा गर्नुभएको थियो अब सबै कुराहरू पहिल्यै थाहा भएको भए अब धेरै कुराहरू गर्न सकिन्थ्यो अब उहाँ मरिसकेपछि कसैले के भन्छ कसैले के भन्छ होइन अब कुन कुरालाई विश्वास गर्ने कुन कुरालाई नगर्ने भन्ने कुरा हुन्छ एउटा कुराको घोषणा पनि गरौँ हिजो मध्यरातमा इसा फाउन्डेसन नेपालको आकस्मिक बैठक भयो टिका सानो स्वयं म सवि थापा र नारायण रायमाझीको संयुक्त यति बेला आकस्मिक बैठक पश्चात बाबुलाई अब सबै पढाउने जिम्मा इसा फाउन्डेसन नेपालले लिएको जानकारी गराउन होइन र यति बेला सवि थापा दिदी अमेरिका हुनुहुन्छ हाम्रो संरक्षक र उहाँ र हाम्रो टिमबाट बाबुलाई पढाउने जिम्मा लिएको छ यो बारेमा जानकारी गरेको एकदमै हजुरले गराइसक्नुभयो अब मैले पनि त्यही कुरालाई दोहोऱ्याउनुभन्दा पनि अब बाबुलाई जिन्दगीमा परेका ठुला साना अप्ठ्यारोहरूमा अब सबैले साथ दिने कुरा त गर्नुभएकै छ त्यसमा पनि हाम्रो कार्यक्रम सङ्गीतमालाको मुख्य प्रायोजक होइन हाम्रो संरक्षक पनि हुनुहुन्छ आदरणीय दिदी सवि थापा इसा फाउन्डेसन नेपालले चाहिँ एकदमै मुख्य भूमिका खेल्नेछ उहाँको त्यो भाइको जुन हाम्रो छोरा हुनुहुन्छ दिदीको छोरा उहाँको भविष्य निर्माण गर्नको लागि अब सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ उसले अब आमा गुमाइसक्यो संसारमा तपाईँले अब काठमाडौँ अब संस्थागत तौरबाट चाहिँ काठमाडौँ ल्याएर पढाउने हो कि उनी जहाँ पढ्न चाहे त्यहीँ खर्च गरिदिने सकेसम्म ऊ जहाँ पढ्न चाहन्छ उसको इच्छाअनुसारले उसले जहाँ पढ्न चाहन्छ त्यहीँ व्यवस्थापन गर्न सके राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ आमाले नै खर्च बेहोरिरहनु भएको थियो यो कुरा नि जानकारी गरौँ हजुर पहिला त अब मम्मीले उसकै दिलमाया दिदीले
हामीले नै यहाँबाट बेलाबेलामा कपडाहरू देखि लिएर हरेक सामानहरू पठाउने अब पढाइ पढेको फीहरू तिर्ने सबै उहाँले नै गरिराख्नु भएको थियो भने हिजो उहाँ मृत्यु वहन गर्नु अगाडि पनि हाम्रो एउटा बैठक भएको थियो हैन हजुर त्यो बैठकमा पनि यस्तै बालबालिका पढाउने कुरा भइरहेको थियो हैन हजुर अकस्मात यस्तै घटना घट्यो हो नि कहिले काहीँको समयकै त्यस्तो हुन्छ के दुःखको कुरा अहिले उहाँ बच्चा भाइ के रे छोरा कहाँ हुनुहुन्छ बाबु त उही माला रानी सुर्खेत माला रानी भन्ने ठाउँमा जहाँ दिलमा दिदीको घर हो त्यहीँ हुनुहुन्छ परिवारसँगै हुनुहुन्छ हजुर जस्तो यो घटना चाहिँ हत्या हो कि आत्महत्या हो के लाग्छ तपाईँलाई खै त्यो त अब अहिले मैले भन्न सक्ने कुनै छैन प्रकृति हेर्दा तपाईँले त बुझ्नुभयो अब त्यो देख्दाखेरि हेर्दाखेरि त अब जो कोहीले पनि हामीले मात्रै होइन अब हत्या गरिएको हो कि जस्तो लाग्छ अब भोलि प्रहरी प्रशासनले अनुसन्धान गर्ला त्यो हाम्रो पाठको कुरा भएन होइन उहाँहरूले नै पुष्टि गर्नुहुन्छ होला त्यति नै मान्छन् अब अन्तिममा तपाईँहरूको सक्रियतामा भएको कार्यहरू पनि रह्यो अब उहाँको अन्तिम गीतको सुटिङ तपाईँले नै जिम्मा लिनुहुन्छ कि के गर्नुहुन्छ दिदी त पहिल्यैबाट भन्नुहुन्थ्यो एउटा एकल गीत पनि उहाँको आफ्नै लय शब्दमा रेडी बनाउनु भएको थियो अडियो रेकर्ड भएको छैन भएको थियो अनि त्यस पछाडि त्यही त हो नि बजेट लगानी नभएर बाबु पैसा छैन एकदम रहर लाग्छ यो गीतलाई कसरी बाहिर ल्याउनु होला भन्नुहुन्थ्यो त्यस पछाडि मैले अस्ति नै सुनिताको त्यो दुल दरबार सुटिङ हुनको दिन ल नि त दिदी तपाईँ आउनुहोस् त्यसमै सुनिताले गरेको सुटिङमा यसो लिपसिङ खिचिदिउँला भनेर खिचेर रेडी छ त्यो गीत पनि आउन बाँकी छ स्वयं म पनि गएको थिएँ त्यो सुटिङमा जानुभएको थियो नि त दिलमा दिदी पनि हुनुहुन्थ्यो नि त रेडी छ त्यसलाई एडिट बनाएर अब हालिदिउँला भन्ने जुन तर्खरमा थियो अब त्यस्तो भइहाल्यो उहाँको अन्तिम गीत उहाँकै लिपसिङमा छ त्यो तपाईँकै च्यानलबाट आउँदैछ के दिलमाया दिदी के च्यानल तपाईँसँग दिलमा दिदीको च्यानल मसँग त छैन त्यो खिचेर अब मेरो च्यानलबाट राख्नु भन्ने सल्लाह भएको थियो त्यतिकै छ अझ अडियो पनि गाउनु भएको छ तिज गीत सबै बाँकी छ तिजको गीत पनि गाइसक्नु भएको छ ओके हुन्छ धन्यवाद हस् धन्यवाद हस् भयो होइन